यहाँ उपस्थित हुनुभएका तपाईँ सबै साथीहरूको यो के छ त त्यो बुधाहरूमा भन्ने विषयमा म अब यहाँको अगाडि यो पढेर सुनाउन गइरहेको छु। नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी बीच निम्नलिखित सहमति भएको छ। बिहिबार फागुन 30 गते निश्वासको रूपमा आजको दिनमा हामी आइपुगेका छौँ र त्यसलाई पूर्णता दिने क्रममा नै आजको यो दिन आइपुगेको छ। म अब सम्मानित गर्ने आदरणीय जनसमुदायहरू, यो ठाउँमा आज हामी जहाँ उभिरहेका छौँ ऐतिहासिक क्षणमा, यो क्षणमा आइपुग्नका लागि विगत मलाई लाग्छ झन्डै एक वर्षदेखि अर्थात् 10-11 महिना अगाडिदेखि विभिन्न तहबाट विभिन्न माध्यमहरूबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा छलफलहरू संवादहरू अगाडि बढिरहेका थिए। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरिरहेको वर्तमान सरकार जसले नेपाल राष्ट्रलाई एकताबद्ध बनाएर सिङ्गो नेपाली जनता सिङ्गो राजनीतिक समूहहरूलाई एकताबद्ध बनाएर देशको हितमा राष्ट्रको हितमा र नेपाली जनताको अग्रगामी चिन्तन र अपेक्षाको पक्षमा अगाडि बढाउने जुन प्रयास उहाँले अगाडि सार्नुभएको थियो, खास गरी विगतको निर्वाचन र त्यस पछाडि उहाँको नेतृत्वमा यो सरकार बनेपछि यस किसिमका प्रयासहरूलाई अगाडि बढाउने जुन सोच थियो त्यसका सार्थक परिणामहरूको बारेमा विगतमा भएका सहमति र विगतमा भएका सम्झौताहरू नै हाम्रा अगाडि साक्षी थिए र हामीले ती प्रयासहरूलाई अगाडि बढाउने क्रममा यो बाटोतर्फ अगाडि लिएर जानका लागि खास गरी नेपाल कम्युनिस्ट पार्टी र उहाँहरूको नेतृत्वसँग अप्रत्यक्ष रूपमा मैले अघि नै भने जस्तो करिब एक वर्ष अगाडिबाट हामी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संवादमा जोडिएका थियौँ। विभिन्न माध्यमहरूलाईबाट जोडिएको यो संवादको श्रृङ्खला अगाडि बढिरह्यो र यता नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले यसको नेतृत्व गरिरहनु भएको थियो र
नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट महासचिव स्वयंले यसको पहल गरिरहनु भएको थियो। यद्यपि राजनीतिक मुद्दामा फरक फरक ठाउँमा उभिएको एउटा अवस्थामा र फरक फरक कार्यदिशा र कार्यक्रम लिएर अगाडि बढिरहेको अवस्थामा त्यसलाई एक ठाउँमा ल्याउने प्रयास सजिलो थिएन। त्यो अप्ठ्यारो प्रयासलाई विभिन्न माध्यमहरूबाट हामीले अगाडि बढाउँदै लिएर गयौँ र विशेष गरी गत साउन भदौमा अलि बढी सघन हाम्रा बिचमा कुराकानीहरू भए, विचारहरूको आदान प्रदान गर्ने कामहरू भए र त्यो त्यस बेला अगाडि बढिरहेको त्यो प्रयास निरन्तरता त्यसले पाउन सकेन। खास गरी देशभित्रका विभिन्न राजनीतिक परिस्थितिहरूले गर्दाखेरि त्यसले निरन्तरता पाउन नसकिसकेपछि अहिले पछिल्लो कालमा फेरि मङ्सिर पुस यी दुई महिना र माघ यी तिन महिनाका बिचमा हाम्रा ती अगाडिका प्रयासहरूकै निरन्तरताको स्वरूप हामीले यो प्रयासलाई अगाडि बढायौँ र यो प्रयासलाई अगाडि बढाउने क्रममा नै अहिले हामी यो तिन बुँदे सहमतिमा आइपुगेका हौँ। राजनीतिक विषयहरूमाथि, हाम्रा दृष्टिकोणहरूमाथि र सिङ्गो मुलुकलाई खास गरी नेपालको राष्ट्रिय राजनीति, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान र यसलाई अगाडि बढाएर लिएर जाने मामलामा वर्तमान सरकारले लिइरहेका नीतिहरूका बारेमा उहाँहरूले नजिकबाट सरकारका काम क्रियाकलापहरू र विशेष गरी प्रधानमन्त्रीज्यूका कदमहरूलाई उहाँहरूले निहारिरहनु भएको थियो र हाम्रो तर्फबाट पनि हामीले यो एउटा राष्ट्र बनाउने महान अभियानमा, मुलुक बनाउने एउटा महान अभियानमा तपाईँहरू छुट्नु हुँदैन, तपाईँहरूले यसमा आफूलाई समावेश गराएर मुलुक र राष्ट्रको रूपान्तरणको बाटो जुन हामीले खोजेका छौँ अर्थात् हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र सँगसँगै लोकतान्त्रिक साँच्चै ट्रु सेन्सको लोकतान्त्रिक प्रणाली र त्यो प्रणाली अझ उन्नति स्तरको समाजवादी व्यवस्था र त्यो व्यवस्थालाई प्राप्त गर्नका लागि हामीसित अहिले प्राप्त भइरहेका उपलब्धिहरू, यी उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिको बाटोमा जाने हाम्रो सत् प्रयास हामीले अगाडि बढायौँ। छलफल हामीले निरन्तर चलाइरह्यौँ। हाम्रा बिचका असहमतिहरूका बारेमा पनि हामीले खुलस्त कुराकानीहरू अगाडि बढायौँ। त्यही क्रममा नै हामी एउटा निचोडमा अहिले आइपुगेर आजको यो तिन बुँदे अर्थात् हिजो हामीले यो तिन बुँदे सहमतिमा पुग्ने टुङ्गोमा पुगेका हौँ र यो तिन बुँदाको हामीले हिजो निष्कर्ष निकालिरहँदा हामीले प्राप्त गरेको यो उपलब्धिलाई स्वाभाविक रूपमा आम जनसमुदायका बिचमा एउटा समारोह आयोजना गरेर गर्ने भन्ने कुरालाई ध्यानमा राखेर हिजो सहमति हामीले पुगेपछि आज ठिक 24 घन्टा अलि बढी 28 घन्टा पछाडि हामी यो समारोह गर्न गइरहेका छौँ र यो समारोहमा यहाँ उपस्थित हुनुभएका तपाईँ सबै साथीहरूको यो के छ त त्यो बुदाहरूमा भन्ने विषयमा म अब यहाँको अगाडि यो पढेर सुनाउन गइरहेको छु। नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी बिच निम्नलिखित सहमति भएको छ। दुवै पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ। दुई, नेपाल कम्युनिस्ट पार्टी आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। तीन, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। हस्ताक्षर माननीय रामबहादुर थापा, वार्ता टोली प्रमुख तथा गृहमन्त्री, कमरेड प्रकाण्ड प्रवक्ता तथा वार्ता टोली प्रमुख, राजन भट्टराई वार्ता टोली सदस्य तथा प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार, कमरेड दीपक वार्ता टोली सदस्य तथा केन्द्रीय समिति सदस्य। यसरी यो तिन बुँदे सहमति नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीका बिचमा सम्पन्न भएको छ। यसलाई त
तालीको गडबडा बीच अनुमोदन गरिदिनु हुनका लागि म आभारी छु। यसलाई औपचारिक रूपमा हस्ताक्षरका लागि म बाटा सबैभन्दा पहिला बाटा टोलीका प्रमुखहरू दुई माननीय गृहमन्त्री तथा नेपाल सरकारको तर्फबाट बाटा टोली प्रमुख माननीय रामबहादुर थापा ज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तथा बाटा टोली प्रमुख प्रवक्ता कमरेड प्रकाण्डलाई यसमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यो राष्ट्रिय सभागृह वास्तवमा धेरै राम्रो ठाउँ छ। यसले मलाई लाग्छ नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ मोड दिने क्रममा यो नेपाल सरकारसँग खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले अगुवाई गर्नुभएको चाहे राजनीतिक दलका हिसाबले होस् चाहे नेपाल सरकारको उहाँले प्रधानमन्त्री भइसकेपछि होस् तेस्रो अत्यन्त महत्त्वपूर्ण हस्ताक्षर समारोह यहीँ नै सम्पन्न भएको छ र यसले यो ठाउँ हामीले रोजुका पछाडि सानो हुँदाहुँदै पनि यो शुभ साई दिने ठाउँ भएको एउटा समारोह हामीले आयोजना गरेका छौँ र भर्खरै सम्पन्न गरेका छौँ।